टाउको दुखे सिटा मोला घाउलाई मलम पटे के खाम दबाई तिम्रो यादले मुटु फुलते भेटाइ हुन्न के माया भेटाइ हुन्न के सुन है मोया आउन है मोया थियो फुले कि फुल थुङ्गे रानी कहाँ थियो फुले कि फुल थुङ्गे रानी पुतली छैन नारङ्गी हाय पुतली छैन नारङ्गी कटकै मन खानी कटकै मन खानी लै लै कटकै मन खानी. नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ. म टिकाराम साउत. दर्शकवृन्द, यति बेला हामीसँग फ्रेममा देखिराख्नु भएको छ एकजना बहिनी हुनुहुन्छ. उहाँले निकै मिठो गीत गाउनुहुन्छ. मलाई रोउने मान्छे पनि कुनै दिन तरुनु पर्ला नि. सिमरन परियार लगायतका कलाकारहरूको तिमलाई भुल्छु भनेर म्याथपे म्याथपे के अन्जान मैया थपे पानी परेको तिम्रो याद आयो र बेसी छरेको. मिठो आवाजमा मिठो गीत गाउनुहुन्छ. उहाँ मोहनियाल गाउँपालिका वडा नम्बर 1 चोसे गाँडाबाट आउनुभयो र उहाँको मिठो स्वर छ र धेरैले हामीलाई फोन गर्नुभयो उहाँ बहिनीको प्रतिभा तपाईँको मिडियाबाट बाहिर ल्याइदिनु पऱ्यो भनेर. त्यसै गरी आज हामी उहाँसँग प्रत्यक्ष रूपमा भेटेका छौँ र उहाँको प्रतिभा पनि सुन्छौँ. हजुरको शुभ नाम? सुनिता बम. चोसे गाँडाबाट आउनुभयो? हजुर, हजुर, मोहनियाल गाउँपालिका वडा नम्बर 1 आएको. तपाईँले मिठो गीत गाउनुहुन्छ भनेको सुनेको छु, होइन? आज दर्शकहरूले धेरैले हेर्दै हुनुहुन्छ हामीलाई. हजुरको आवाजबाट सुरुमा मिठो गीत सुन्छौँ. कसको गीत सुन्छौँ हामी? सिमरन परियार. सिमरन परियार अहिलेको भाइरल गायिकाको. हजुर. जुन दिन भन्थे पर छौराको मेरो जिन्दगी कै कालो रात हो मेरो पानी परेको तिम्रो याद आयो र बेसी झरेको. अब सिमरन परियारको गीत गाइदिनु भयो, होइन? सिमरन परियारलाई तपाईँले कसरी चिन्नुहुन्छ? अब त्यस्तै अब दिदी एकदम राम्रो गाउनुहुन्छ, होइन? अब भोजराज थापा दाईले नै अगाडि बढाउनु भएको उहाँलाई. म पनि मेरो इच्छा पनि त्यही हो. अब तपाईँको पनि इच्छा कलाकार बन्ने? हजुर, मेरो सानैदेखि नै त्यही हो इच्छा. हजुर, इच्छा सानैदेखि नै. सानैदेखि गाउनुहुन्थ्यो? हजुर, सानैदेखि. अब स्कुलमा कार्यक्रम भएपछि, यताउता गाउँघरमा कार्यक्रम भएपछि भाग साग लिइराख्ने. गाउँमा मात्रै गाउनुहुन्थ्यो कि बाख्रा गोठाला जाँदाखेरिमा, गाई गोठाला जाँदाखेरि पनि गाउनुहुन्थ्यो? हजुर, त्यही सबै. अब बाख्रा गोठाला जाँदा, गाई गोठाला जाँदा, घाँस काट्न जाँदा है, अब स्कुलतिर पनि अब टिफिन सिफिन हुँदाखेरि पनि गाइरहने गर्थेँ. कस्तो कस्तो कालको गीतहरू गाउनुहुन्छ हजुर? अब यत्तिकै लोकदोहोरी भनौँ, त्यस्तै सरल. अब त्यस्तो राम्रो त आउँदैन मलाई, तै पनि म हल्का हल्का. फुल्छ फुल वेले रान्छ तिमलाई भुल्न मै मनु पर्छ ए झरी मुटु भित्र बसेको मान्छेलाई बिर्सौ कसरी. अहिले कति वर्षको हुनुभयो हजुर? अहिले म ठ्याक्कै 16 वर्षको. हजुर, आज कैलालीको बर्दगोरियामा आउनुभएको छ. हजुर. तपाईँ यता बसन्त मुरारीमा पढ्नुहुन्छ, कतिमा पढ्नुहुन्छ? अहिले 9 पढ्छु. हजुर. अब यता पनि आएर तपाईँले गीत गाउनुभयो होला नि कक्षा कोठामा? हजुर, कक्षा कोठामा अब सबैलाई साथीहरूलाई गाएर पनि मैले अब सबै साथीहरूलाई गाएर तिम्रो स्वर राम्रो छ तिमी पनि अगाडि बढ्न सक्छौ भनेर साथीहरूले हौसला दिएर अब दिदीहरू सबैले हौसला दिएर अब म यहाँसम्म बढ्दैछु, होइन? अब सबैजनाले साथ छोड दिनुभयो भने यहाँभन्दा अगाडि पनि बढ्छु होला भन्ने आशा छ मलाई. अब त्यो पहिला पहिला होइन, तपाईँको पाहाडमा त इन्टरनेट पनि छैन, होइन? छैन नि? नै छैन.
अनि कसरी सुन्नुहुन्थ्यो गीतहरू? अब यहाँ तलदेखि अब यहाँ आएपछि अब डाउनलोड गरेर लग्ने अनि माथि नै अब सुन्ने त्यस्तै गरेर। ए भन्नाले तराई आएपछि वाइफाई भएको ठाउँमा चाहिँ डाउनलोड गर्ने, त्यसपछि गएर त्यहाँ चाहिँ सुन्ने है? हजुर, त्यहाँ गएर सुन्ने अनि फेरि यहाँदेखि धेरै डाउनलोड गर्ने अनि फेरि सुन्ने अनि फेरि वहाँ गएर तिन गाना सबै सुनेर सकिएपछि फेरि आएर फेरि डाउनलोड गरेर फेरि जाने। विद्युत छ? विद्युत हजुर गाउँमा नै छैन, त्यस्तो अब सोलरहरू। सोलरबाट? हजुर। त्यहाँ चाहिँ रेडियोहरूबाट सुन्नुहुन्छ होला तपाईँहरू? हजुर, रेडियोबाट सुन्यो, अब त्यस्तै रेडियोबाट भनौँ। रेडियो कार्यक्रमहरूमा पनि फोन गर्नुहुन्थ्यो? हजुर, त्यस्तै गर्थेँ कहिलेकाहीँ, अब त्यति अब इन्टरनेट त दिँदैन थियो है माथि, अनि त्यही पनि हल्का हल्का गर्थेँ कहिलेकाहीँ। अब हजुरको आवाजबाट अर्को गीत पनि सुन्छौँ हामी। चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि छुट्यो हाम्रो माया, चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो, फोटो फिरमा कहिले मिलन कहिले बिछोड माया प्रेममा, कहिले बिछोड कहिले प्रेम होइन माया प्रेममा। माया प्रेममा त पढ्नु भएको छैन 16 वर्षे? नै त्यस्तो छैन, नै यो गीत मात्रै हो, त्यस्तो परेको छैन। हजुर, अब तपाईँ त तराई झरेको कति भयो? त्यस्तै भयो त्यस्तै 7-8 महिना जति भयो। हजुर, के छ तराई र पाहाडमा कस्तो छ? तपाईँहरूले यहाँ त धेरै गीतहरू सुन्नुहुन्छ होला, पाहाडमा धेरै गीतहरू सुन्न पाइन्थ्यो? नै पाइँदैन थियो, अब यहीँबाट आएपछि डाउनलोड गरेर माथि लगेर मात्रै सुन्ने। अब यहाँ चाहिँ अब यहाँ वाइफाईहरू इन्टरनेटहरू सबै आउँछ नि यहाँ, त्यसरी त यहाँ त सुनिरहेको छु दिनकै दिन। घरमा को को हुनुहुन्छ हजुरको? मेरो घरमा माथि घरमा चाहिँ मम्मी बुवा हजुरआमा हजुरआमा बाबा सब बहिनीहरू हुनुहुन्छ, यहाँ चाहिँ अब दिदी भाइ अनि फुपू हुनुहुन्छ। यहाँ चाहिँ पढ्न आउनुभयो होइन? हजुर, यहाँ म पढ्न आएको। ए अनि भनौँ सानैदेखि हजुरको कलाकार बन्ने चाहना थियो होइन? अहिले भर्खरै तपाईँहरू वैज्ञानिक मिडियामा पहिलो अन्तर्वार्तामा आउनुभएको छ, कस्तो लागिरहेछ? एकदम अब कस्तो कस्तो खुसी पनि लागिरहेछ है, भित्रभित्र डर पनि लागिरहेछ। डर लागिरहेछ? हजुर, भित्रभित्र हल्का हल्का लागिरहेछ अनि खुसी चाहिँ एकदमै खुसी छु। वर्ष त लाग्यो हजुरलाई डर? त्यस्तै 5-6 प्रतिशत भनौँ। हजुर, डरलाई अलि उता फालिदिनु पऱ्यो। हजुर, अब अनि अब यो जसरी हजुरले चाहिँ स्टेज हजुरमा विभिन्न कार्यक्रमहरू हुन्छ त्यहाँ चाहिँ गाउनुभयो तपाईँले? हजुर, गाएको छु। अब यस्तो अब मतलब मौसमहरू भन्दा पनि अब स्कुलमै हो र अब सबैजना मान्छे भेला भएपछि त्यहाँ गाएको छु। अब धेरै ठुलो गाउँ ठाउँमा त गाउनुहुन्छ? हजुर, गाउँछु। कसको गाउनुहुन्छ? कसको भनेपछि जसको भए पनि गाउँदा हुन्छ? जसको भए पनि। आया नि बाबा लाजैले मरे, गाउँभरि हल्ला चलेको छ रे, आय हाय मेरी बासाई, अरेली काँडैले मलाई चसाई चसाई। विष्णु माझीको पनि गाउन आउँछ हजुरलाई? हजुर, आउँछ। विष्णु माझीको कुन गीत आउँछ? कुन गीत भनेपछि तिम्रो सर छोडेर भन्ने गाना आउँछ। कति बगामा सुको खोला हो खोला, स्वर्गमा त मटिने ठाउँ होला, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुन्। विष्णु माझीको गीत पनि गाउनुभयो होइन? हजुरले चाहिँ यो गीत गाउनुपर्छ भनेर कसले भन्यो? अब मेरो सानैदेखि इच्छा, अब मलाई अब यहाँसम्म पुऱ्याउने, अब यहाँभन्दा यहाँ गाउनुपर्छ भन्ने एकजना मेरो साथी पनि थियो है, अनि माथि पढ्दाखेरि चाहिँ अब मेरो प्रिन्सिपल सर हुनुहुन्थ्यो रणबहादुर सहकारी, अनि उहाँले नै अब उहाँ पनि गाउनुहुन्छ, रोधीगढतिर जानुहुन्छ, अनि उहाँले नै मलाई उहाँ अब मेरो साथीहरू थिए उनीहरू पनि गाउँथे, अनि उनीहरूलाई हौसला दिएको देखेर फेरि म पनि गाउन सक्छु सर भन्ने उसले नै अब सरलाई नै सरले हेर्छ। के भन्ने इच्छा छ तपाईँको धेरै पढेपछि? अब धेरै पढेपछि अब नसकेपछि फेरि गायिका नै भने, अनि सकेपछि चाहिँ म्यानेजर। म्यानेजर के को म्यानेजर? अकाउन्ट। अकाउन्ट अकाउन्ट के को म्यानेजर? बैङ्कको म्यानेजर हो कि अन्य केही सेक्टरको म्यानेजर हो कि? बैङ्क म्यानेजर। बैङ्क म्यानेजर भन्ने? हजुर। ए अब जसरी तपाईँले चाहिँ गीत गाउनुको लागि आज हामी कहाँ पुग्नु भएको छ,
अब के छ अर्को गीत सुन्छौ हामी हजुर फुलथुङ्गे रानी कहाँ थियो फुले के फुलथुङ्गे रानी कहाँ थियो फुले के फुलथुङ्गे रानी पुतली छ नाना रङ्गी है पुतली छ नाना रङ्गी कटकै मन खानी कटकै मन खानी लैलै कटकै मन खानी अब यसरी मिठो गीत गाइराख्दा कतिको अप्ठ्यारो हुन्छ गीत गाउँदाखेरि अब गीत गाउँदाखेरि अब भित्र भए प्रयासहरू सबै अब हल्का गर्नुपर्छ है हजुर मिहिनेत गर्नुपर्छ होइन अनि सासहरू पनि हजुर सासहरू पनि धेरै लामो गराउनुपर्छ कुनैमा छोटो गराउनुपर्छ अनि हल्का अप्ठ्यारो नै हुन्छ सङ्गीतहरू सिक्ने तयारीमा हुनुहुन्छ हजुर हजुर नेपालमा थुप्रै कलाकारहरू हुनुहुन्छ कलाकारमध्ये गायिका चाहिँ कुन मनपर्छ हजुरलाई एलिना चौहान हजुर किन मनपर्छ हजुरलाई उहाँले अब एकदमै राम्रो गीत गाउनुहुन्छ यो धोकेबाज अनि यता यो ज्यान ढाके कुर्तैले भन्ने गाना पनि गाउनु भएको छ है अनि एकदमै फेमस हुनुहुन्छ उहाँले मौसममा धोकेबाज भन्ने गीत गाएर एकदम गाउन आउँछ तपाईँलाई हजुर हल्का आउँछ थोरै गाइदिनु न दर्शकहरूको लागि यति धेरै नै स्वार्थी भयो तिमी अझै पनि यो मनमा छौ तिमी धोकेबाज हौ तिमी धोकेबाज हौ तिमी कसले धोका दियो तपाईँलाई नै यो गीत मात्रै हो कसैले हजुर धोका दिने बेला आएको छैन नै आएको छैन अब यति सानै छु है कसैले धेरै पढ्नुपर्छ होइन धेरै पढिसकेपछि पछि चाहिँ छँदैछ होइन हजुर टाइम छँदैछ अब कलाकारमध्ये कलाकारको मनपर्छ गायिकालाई भन्नुभयो गायकको मनपर्छ हजुरलाई मलाई गायक कुन मनपर्छ धेरै गायकहरू हुनुहुन्छ होइन कुन गायक मनपर्छ हजुरलाई गायिका भनिसक्नु भएको छ गायक कुन मनपर्छ पल्सा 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 हिरो हुनुहुन्छ हजुर उहाँ अब हुनुहुन्छ कलाकार कला गाउने कलाकार ए पुष्कल शर्मा पुष्कल शर्मा हजुर उहाँलाई उहाँको चाहिँ धेरै गीतहरू सुन्नुहुन्छ तपाईँ हजुर उहाँको गीत गाउन आउँछ त्यति चाहिँ आउँदैन मलाई तर उहाँलाई चाहिँ गीतहरू धेरै सुन्नुहुन्छ होइन हजुर उहाँको गीतहरू धेरै एलिना चौहानको पुष्कल शर्माको भयो अनि आज मैले भाइरल हुनुभएको सिमरन दिदीको एकदमै सुन्छु म एकदमै उहाँको फ्यान हो अब जसरी तपाईँहरू धेरै गीतहरू सुन्नुहुन्छ होइन नेपालमा धेरै फिल्म इन्डस्ट्रीमा पनि हुनुहुन्छ हिरोनी कुन मनपर्छ हजुरलाई हिरोनी अब त्यति मलाई कसै फिल्म हेर्नुहुन्छ नै म फिल्म हेर्दैन यस्तै गीत हजुर गीत हिरो हिरो कुन मनपर्छ हिरो चाहिँ अब कुन भनौँ पल्सा भन्नुभएको थियो हजुर पल्सा मनपर्छ हजुर अब उहाँको इन्ट्री खतरा छ नि त अनि अनमल केसी भनौँ ठ्याक्कै यस्तो कपाल ठ्याक्कै यस्तो गरेर है यस्तो उसमा उमा के अरे के भन्नेमा छ नि एउटा कबड्डी के भन्नेमा खेल्नु भएको थियो नि ठ्याक्कै यस्तो गरेर कपाल पछाडि फालेर है आर्यलाई आर्यलाई फेरि उ गर्नुभएको थियो नि हिरोनी भन्ने इच्छा छ नै मलाई त्यस्तो हिरोनी भन्ने छैन गायक भनेर अब मोडल भन्ने होइन हजुर हजुर नाच्ने पर्छ त मोडल भएपछि त हजुर नाच्ने सिक्नु भएको छ नाच्नुहुन्छ म नाच्छु पनि अब गाउँछु हजुर कस्तो डान्स छ अब डान्स कस्तो भनौँ यस्तै अब सिमरन दिदीको जस्तै छमक छमक मेरी पाउजू भन्ने गानामा त्यस्तै नाच्नु भएको छ नि त्यस्तै गानामा अब हामी कार्यक्रमको अन्तिमतर्फ छौँ एउटा गीत सुन्छौँ त्यसपछि हामी छुट्टिन्छौँ आँखाले नि साइला टाढा नजाऊ भन्छ ए मुटुमा साइला सजाय राख्न मन छ तिम्रै छ नि चितुर ए साइला परेली भित्र तिम्रै छ नि चितुर परेली भित्र तिम्रै छ नि चितुर मिठो गीत गाउनुभयो होइन समुद्र स्वर छ हजुरको थुप्रै दर्शकले यति बेला हामीलाई हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ अब सिमरन दिदीको जस्तै मलाई पनि साथ छोड गरेर है अनि म पनि मलाई पनि अगाडि बढाइदिनु हुन भन्न चाहन्छु तपाईँलाई पनि अगाडिसम्म होइन कलाकार बनाइदिनु हुन होइन धेरैले माया गरेपछि कलाकार बन्ने हो नि होइन हजुर धेरै सबैजनाले माया गरिदिनु होला है सिमरन दिदीको जस्तै मलाई पनि अगाडि बढ्ने इच्छा छ अब म पनि अगाडि बढ्न चाहन्छु सिमरन दिदी जस्तै अनि सबैजनाले माया गरिदिनु होला लाइक कमेन्ट गरिदिनु अब हामी कार्यक्रमको अन्तिममा छौँ जस्तो मैले तपाईँलाई
प्रश्न गर्न छुटाएका र तपाईले केही भन्न छुटाएका केही छन् अन्तिममा भन्न सक्नुहुन्छ नाइ त्यस्तो केही छैन केही छैन नाइ हाम्रो वैज्ञानिक मिडियालाई समय दिनुभयो यहाँलाई हार्दिक धन्यवाद छ धन्यवाद दर्शकबिन हामीले कुराकानी गर्यौं सुनिता बम उहाँ मोहनियाल गाउँपालिका वडा नम्बर 1 चोसेगाणाबाट आउनुभयो उहाँले सुमधुर आवाजमा विभिन्न गीतहरू गाउनुभयो उहाँको गीत कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र हाम्रो यो भिडियोलाई धेरै भन्दा धेरै शेयर गरिदिनु होला तपाईलाई राम्रो लागे राम्रो नराम्रो लागे नराम्रो लेखिदिनु होला अर्का दिन हामी अर्का अतिथिसँग हामी कुराकानी गर्ने छौ आजको कार्यक्रमबाट म टिकाराम साउद बिदा हुन्छु नमस्ते ए देव पासपोर्ट राझोला दुई चार वर्षा अब भेट न होला कपालु कोरेर कसरी जानी हो मोयालाई छोडेर